वचनमा स्वागत छ जति पनि तपाईहरु देश तथा विदेशबाट आजको यो वचनलाई सुन्दै हुनुहुन्छ यहाँहरु सम्पूर्णलाई अभिवादन साथै जयमसी टक्र्याउन चाहन्छु हामी सबै जना यतिखेर शोकको घडीमा छौ हामीलाई दुखेको छ हामीलाई दुख परेको छ हामीलाई एक प्रकारको पीडाको त्यो बोध भइराखेको छ जुन आज क्र्याश भएर पोखरामा दर्जनौले ज्यान गुमाउनु पर्यो उनीहरूले आफ्नो परिवारलाई बाई बाई समेत भन्न पाएनन् उनीहरूले आफ्नो आफूले माया गरेको आफन्तजनलाई बाई बाई समेत भन्न पाएनन् तर अचानक प्लेनको दुर्घटना भएर उनीहरूले ज्यान गुमाउनु पर्यो कति दुःख लाग्दो कुरा आज म अमेरिकामा छु तपाईँ कुन देशमा हुनुहुन्छ मलाई थाहा छैन तर पनि आफ्नो नेपाली दाजुभाइहरूको त्यस्तो घटना देख्दाखेरि कता कता आफ्नै परिवारभित्र भएको जस्तो महसुस हुँदो रहेछ भित्र मलाई पनि चोट परेको छ यो घटनाले मलाई पनि एक प्रकारले भन्यो भनेदेखिलाई पीडा मैले पनि महसुस गरिराखेको छु आज जतिजनाले आज त्यो दृश्यलाई देख्नुभयो त्यो दृश्य एकदम डरलाग्दो थियो प्रिय त्यो हेर्नै नसक्ने दृश्य थियो त्यो प्लेन नै एकदमै त्यो डढेर चाहिँ एकदमै त्यो चाहिँ आज जुरा जुरा भइराखेको थियो खरानी भइराखेको थियो मानिसहरूको लास चाहिँ एकदमै कालो पत्र भइराखेको थियो त्यस्तो दृश्य देख्दाखेरि कुन चाहिँ मानिस चाहिँ रुँदैन होला र प्रिय हामी सबैजनालाई शोक परेको छ हामीलाई पीडा छ तर प्रिय मित्र मैले आज तपाईँलाई यो घटनाबाट केही कुरा बताउन खोजिराखेको छु यो घटनाले म स्वयंलाई पनि केही पाठ सिकाएको छ यो घटनाबाट अब हामी पनि तयार हुनुपर्ने कुरा मैले यो घटनाबाट केही पाठलाई सिकेको छु देशमा रहेको पुलिस प्रशासन प्रहरी सैनिकहरू चाहिँ आज देशमा कतिखेर के हुने हो भनेर उनीहरू चाहिँ आज तम तयार बस्दो रहेछन् आज देशको सुरक्षाको लागि भनेर साँच्चै नै उनीहरू तयार हुँदो रहेछ उनीहरूसँग सबै आज साँच्चै नै यो दमकल पानी आज साँच्चै नै यो आगोलाई निभाउनको लागि त्यो दमकलहरू पनि तयार क्रेनहरू उनीहरूसँग तयार सबै थोक उनीहरूसँग तयार हुँदो रहेछ अनि यो घटनामा मैले हेर्दै गर्दाखेरि लगभग 20 मिनटभित्रमा चाहिँ आज पुलिस प्रशासनले चाहिँ प्रहरी सैनिकहरूले चाहिँ आज यो घटनामा चाहिँ साँच्चै नै उनीहरूले चाँडै नै रेस्पोन्ड गरेको मैले भेटाएँ किनभने उनीहरू तयार थियो त्यो तयार भएको कारणले गर्दाखेरि उनीहरूले चाँडै नै अलिकति समय लाग्यो तर उनीहरूले त्यो निभाउन सफल भयो त्यो एकदमै मुसलधार एकदमै आगोलाई चाहिँ उनीहरूले निभाउन सफल भयो अनि मैले यहाँ हेर्दै गर्दाखेरि चाहिँ पुलिस प्रशासन हाम्रो सैनिकहरू हाम्रो देशलाई आज साँच्चै नै सुरक्षा गर्ने सैनिकहरू चाहिँ तयार हुँदो रहेछ अनि यहाँनिर मैले बस्ने जति पनि त्यो जुन पनि प्लेनभित्र बस्ने यात्रु र अनि मैले यता प्रशासन सैनिकहरूलाई हेर्दाखेरि यता सैनिकहरू चाहिँ तयार हुन्छ तर प्लेनभित्र बस्ने मान्छे चाहिँ एकदम इन्जोय गरिराखेको हुन्छ उनीहरूलाई कतिखेर के हुने हो थाहा हुँदैन उनीहरू मजाले उनीहरूले कम्फर्टेबल त्यो जुन पनि वातावरणलाई इन्जोय गरिराखेको हुन्छ मैले आज तपाईँलाई बताउन चाहेको नि प्रिय हाम्रो स्पिरिचुअल लाइफमा दुष्टले कतिखेर हाम्रो जीवनमा त्यो भ्रष्टता ल्याउने हो कतिखेर आज दुष्टले तपाईँ र मेरो जीवनमा त्यो आज विध्वंस एक प्रकारको विस्फोटलाई ल्याउने हो हामी कसैलाई थाहा छैन तर प्रिय मित्र यदि तपाईँ र म तयार भयो भनेदेखिलाई दुष्टले जति नै ठुलो आज आगो हुरी बतास नै ल्याए तापनि तपाईँ र म विजय हुन सक्छौँ तर समस्या के छ भनेदेखिलाई हामी तयार भइराखेका हुँदैनौँ हाम्रो आत्मालाई हामीले तयार बनाउँदैनौँ हामी आज हामी सन्चो हुँदाखेरि हामी राम्रो हुँदाखेरि हामी ल्याङफ्याङ जीवन हामी जिउँछौँ परमेश्वरलाई घिनलाग्दो जिन्दगी हामी जिउँछौँ परमेश्वरले जुन कुरालाई घृणा गर्नुहुन्छ हामी त्यो कुरालाई हामी मन पराउँछौँ अनि प्रिय मित्र म तपाईँलाई बताउन चाहन्छु जब तपाईँ र म आत्मामा बलियो छैन भनेदेखिलाई नि दुष्टले तपाईँ र मेरो जीवनमा आक्रमण गर्न थाल्छ दुष्टले तपाईँ र मेरो जीवनलाई आज चलाउन थाल्छ यदि तपाईँ र म आत्मामा
तपाईं र म परमेश्वरप्रति विश्वासयोग्य छैन भने आज यो दिनहरुमा परमेश्वर तपाईं र म चाहिँ तयारी भएको वहाँ चाहनुहुन्छ तपाईं र म तयार अवस्थामा रहेको परमप्रभु चाहनुहुन्छ कसैलाई पनि थाहा छैन प्रिय भोलिको दिन के हुने हो कसैलाई पनि थाहा छैन अहिले भरे बेलुका नै के हुने हो कसैलाई पनि थाहा छैन भोलि बिहान के हुने हो यो सबै कुराको रहस्य आज परमेश्वरको हातमा छ तपाईं र मेरो आयु नै परमेश्वरको हातमा छ उहाँले चाहनु भयो भने तपाईं र मलाई आज जुनै नै घडी उहाँले तपाईं र मलाई यस पृथ्वीबाट उठाउन सक्नुहुन्छ तर मैले तपाईलाई बताउन चाहेको छु यस संसारमा रहदाखेरि तपाईं र म कसरी जिएका छौं तपाईं र म कस्तो प्रकारले कस्तो चाल हामीले आज संसारमा चालिराखेका छौं के परमेश्वरलाई मन पर्दो जिन्दगी हामीले जिइरहेको छौं के हामी संसारको थोकमा हामी लागिरहेका छौं आज यो प्रश्न तपाईलाई छ धेरै चोटि हामी संसारको यथावत थोकलाई हामी माया गर्छौं संसारको कुरामा हामी लागि पर्छौं तर मित्र म तपाईलाई बताउन चाहन्छु संसारको थोकले तपाईं र मलाई स्वर्ग पुर्याउँदैन प्रिय जुन व्यक्तिले संसारको थोकलाई बढी माया गर्छ नि त्यो व्यक्ति मर्न पनि डराउँछ तर प्रिय मित्र जसले स्वर्गपट्टि मन लगाउँछ जसले परमेश्वरलाई माया गर्छ जसले स्वर्गको विषयमा मनन गर्छ त्यो व्यक्तिलाई आज मृत्यु केही जस्तो लाग्दैन मैले तपाईँलाई यो मृत्युको विषयमा मर्नुहोस् भनेर उत्साह गरिराखेको छुइनँ तर मैले तपाईँलाई बताउन चाहेको चाहिँ यदि तपाईँ र मेरो जीवनमा नि तपाईँ र म आज साँच्चै नै त्यो स्वर्गपट्टि मन लगाउने हो भनेदेखिलाई नि मृत्यु हामीलाई केही जस्तो लाग्दैन तर हामी मानिसहरू कस्ता छौँ मृत्युदेखि एकदमै डराउँछौँ मित्र म तपाईँलाई बताउन चाहन्छु मृत्यु चाहिँ इसाईहरूको लागि दण्ड होइन मृत्यु चाहिँ तपाईँ र मेरो लागि श्राप होइन तर मृत्यु चाहिँ आज तपाईँ र मेरो लागि एउटा आशिष नै हो प्रिय परमेश्वरले आज साँच्चै नै तपाईँ र मलाई उहाँको घरमा बोलाउन चाहनुहुन्छ उहाँको घरमा सुरक्षित घरमा राख्न चाहनुहुन्छ अनि त्यो सुरक्षित घरमा आज हामी प्रवेश गर्नका लागि हाम्रो जिन्दगी पनि आज उहाँको अगाडि चाहिँ राम्रो हुनुपर्छ असल हुनुपर्छ आज परमेश्वरले हाम्रो जीवनबाट यो तयारीको कुरालाई उहाँले खोज्दै हुनुहुन्छ यो दिनहरूमा त्यो जुन पनि प्लेनमा क्र्यास भए उनीहरूलाई थाहा थिएन यदि उनीहरू चाहिँ त्यो क्र्यास हुने उनीहरूले चाहिँ कुनै पनि मेसेज पाएको भए सायद उनीहरू जाने थिएनन् होला बरु उनीहरूले केही समय पछाडि उनीहरू जाने थियो होला तर उनीहरूलाई थाहा थिएन त्यो प्लेन चाहिँ त्यसरी क्र्यास हुन्छ भनेर त्यसरी नै प्रिय मित्र म तपाईँलाई बताउन चाहन्छु हाम्रो जिन्दगी पनि हाम्रो शरीर पनि त्यो प्लेनको क्र्यास र हाम्रो शरीर एउटा एउटै नै हो प्रिय सेम हो हाम्रो शरीर कतिखेर गएर ठोकिन्छ कतिखेर गएर आज मृत्युको चपेटामा पर्छ कसैलाई पनि थाहा छैन यो त सरप्राइज भएर आइदिन्छ प्रिय एकदमै सरप्राइज भइदिन्छ अनि त्यसको लागि चाहिँ आज मानिसको शरीर त मर्यो मर्यो तर आत्मा पनि मर्यो भने चाहिँ यो सबैभन्दा डरलाग्दो कुरा हो नि प्रिय त्यही कारणले म तपाईँलाई बताउन चाहन्छु हामी तयार हुनुपर्छ हामी तयार हुनुपर्छ म विशेष गरेर मत्तीको पुस्तक 16 अध्यायको 26 पद पढेर सुनाउनेछु सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ हेर्नुहोस् वचनले एकदमै स्पष्टको साथ भन्दैछ सारा जगत प्राप्त गरेर आफ्नो प्राण चाहिँ गुमायो भने मानिसलाई के लाभ हुन्छ होला तपाईँ र मसँग धन सम्पत्ति तपाईँ र मसँग रुपियाँ पैसा प्रशस्त होला तपाईँ र मसँग आज अर्को पुस्तालाई पुग्ने सम्पत्ति होला तर तपाईँ र मेरो आत्मा चाहिँ गुम्यो भने नि प्रिय यो चाहिँ सबैभन्दा डरलाग्दो कुरा हो यो चाहिँ सबैभन्दा डरलाग्दो कुरा हो प्रिय त्यही कारणले गर्दाखेरि हाम्रो आत्मालाई गुम्न नदिउँ हामी यस संसारमा आज यो सास प्रश्वास हामीलाई परमेश्वरले फेर्ने यो मौका दिइराख्नु भएको छ यो समयमा चाहिँ हामी तयारी हौँ हाम्रो आत्मालाई हामीले बलियो बनाऊँ हाम्रो आत्मालाई हामीले मेन्टेन गरौँ
यदि तपाईले ख्रीष्ट येशूलाई चिन्नु भएको छैन भने तपाईको लागि पनि समय यो हो तपाईको लागि समय अहिले राइट समय छ प्रभुलाई विश्वास गर्न यदि तपाई प्रभुलाई विश्वास गरेर पनि तपाई आज ल्याङफ्याङ जिन्दगी घिनलाग्दो जिन्दगी तपाई जिउँदै हुनुहुन्छ भने तपाईको लागि पनि चुनौती यो छ कि आजै पश्चाताप गर्नुहोस् एउटा प्लेन क्र्यास भए जस्तै तपाई र मेरो शरीर पनि कुनै न कुनै बेला क्र्यास हुन सक्छ प्रिय त्यही कारणले गर्दाखेरि हामी तयार हौँ हाम्रो आत्मालाई तयार बनाऊ हामीसँग रुपियाँ पैसा जति नै भए तापनि तपाईँ र मलाई बचाउन सक्दैन रुपियाँ पैसाले प्रिय नत्र भने त त्यो प्लेनभित्र आज एकदमै दर्जनौ मानिसहरू थिए त्यहाँनिर उनीहरू कतिजना त धनी धनी थिए होला त्यहाँनिर मैले सुन्दै थिएँ कतिजना त डक्टर पनि थियो अरे कतिजना इन्जिनियर कोही चाहिँ म्युजिकमा एकदमै राम्रो रकम कमाउने चाहिँ एकदमै प्रोफेसनल सिङ्गरहरू थियो उनीहरूलाई त्यो कुराले बचायो के उनीहरूलाई रुपियाँ पैसा र उनीहरूको ट्यालेन्टले बचायो अभियसली बचाएन तर मुक्ति र उद्धार चाहिँ हामी प्रभु येशू ख्रीष्टमा पाउन सक्छौँ प्रभु येशू स्वयंले भन्नुहुन्छ मलाई पठाउनु हुनेमा यदि तिमीहरूले विश्वास गरे भने तिमीहरूले जीवन पाउँछौ यदि तपाईँ र मैले ख्रीष्ट येशूमा विश्वास गरेँ भने तपाईँ र मेरो आत्मा सुरक्षित हुन्छ प्रिय त्यही कारणले अहिले भलाइ तपाईँ र मेरो शरीरलाई केही भएको छैन तपाईँ र मेरो शरीर राम्रो छ यतिखेर चाहिँ तपाईँ र मेरो लागि मौका हो उहाँसँगको सम्बन्धमा बस्ने उहाँलाई विश्वास गर्ने तपाईँको आत्मालाई मेन्टेन गर्ने तपाईँ घिनलाग्दो जिन्दगी जिउँदै हुनुहुन्छ तपाईँ परमेश्वरलाई एकदमै घिनलाग्दो जिन्दगी तपाईँ जिउँदै हुनुहुन्छ भने पश्चाताप गरेर फर्कनुहोस् आज तपाईँले संसारलाई बिदा गर्दै गर्दाखेरि चाहिँ कसैले तपाईँलाई भनिदियोस् तपाईँको मृत्युमा चाहिँ यो व्यक्ति चाहिँ राम्रो तरिकाले जिएको थियो र परमेश्वरले पनि आज तपाईँलाई त्यो जुन पनि तपाईँलाई त्यो न्यायको कटकरामा आज खडा गर्दै गर्दाखेरि छोरा तँ चाहिँ राम्रोसँगले जिएको थिइस् छोरी तँ चाहिँ राम्रोसँगले जिएको थिइस् आमेन त्यही कारणले म तपाईँलाई यही कुरा बताउन चाहन्छु हाम्रो आत्मालाई हामीले मेन्टेन गरेनौँ भन्ने प्रिय आज हाम्रो शरीरले एक दिन छोडेर जान्छ यो संसारलाई त्यतिखेर तपाईँ र म त्यो न्यायको कटघरामा परमेश्वरको अगाडि खडा हुँदै गर्दाखेरि चाहिँ आज तपाईँ र म चाहिँ आज 100-100 स्कोर तपाईँ र मैले ल्याउन सकौँ आमेन आउनुहोस् हामी लुकाको पुस्तक 12 अध्यायको 35 हेर्नेछौँ बाइबलले यसरी भन्दछ तिमीहरूका आफ्ना कम्मर कस र तिमीहरूका बत्ती बाली राख यहाँनिर तयारको कुरा बताइएको छ बाइबलमा आफ्नो कम्मर कसेर तयार भई बस र बत्ती बालिराख त्यसको मतलब तपाईँ र मेरो आत्मिक जीवन चाहिँ मर्यो भने अन्धकार भयो भने नि ख्रीष्ट येशूलाई देख्न गाह्रो छ प्रिय त्यही कारणले गर्दाखेरि हाम्रो आत्मालाई बाली राख्नको लागि चाहिँ हामी उहाँसँगको सम्बन्धमा बस्नुपर्छ पवित्रताको त्यो जिन्दगी हामीले जिउन सक्नुपर्छ विश्वासयोग्य भएर तपाईँ र म जिउन सक्नुपर्छ आज्ञाकारितामा तपाईँ र म रहेर जिउन सक्नुपर्छ आज परमेश्वरले यो कुरा तपाईँ र मेरो जीवनबाट खोज्दै हुनुहुन्छ त्यही कारणले गर्दा आज म तपाईँलाई बताउन चाहन्छु मृत्यु पनि तीन प्रकारको हुन्छ एउटा शारीरिक मृत्यु एउटा आत्मिक मृत्यु एउटा चाहिँ अनन्तताको मृत्यु यदि प्रिय शारीरिक मृत्यु त अभियसली सबैको हुन्छै हुन्छ यदि आत्मिक मृत्यु पनि भयो भने चाहिँ नि प्रिय तपाईँ र म चाहिँ त्यो डरलाग्दो त्यो अनन्तको मृत्युमा प्रवेश गर्छौँ अनि त्यो अनन्तको मृत्युमा चाहिँ प्रिय केही कुराको पनि समाधान छैन केही कुराले तपाईँ र मलाई बचाउन सक्दैन त्यही कारणले गर्दाखेरि आज तपाईँ र म त्यो आज अनन्तको त्यो सुरक्षित ठाउँमा पुग्ने हो भने चाहिँ आज तपाईँ र म विश्वासयोग्य जिन्दगी आज्ञाकारीको जिन्दगी पवित्रताको जिन्दगी हामी जिउनुपर्छ तर यदि तपाईँ र म शरीरमा त मरे मरे तर आत्मामा पनि मरे भने चाहिँ प्रिय तपाईँ र म त्यो अनन्तको मृत्युमा केही कुराले तपाईँ र मलाई बचाउन सक्दैन त्यो मृत्युमा प्रवेश गर्छौँ त्यतिखेर समय ढिलो भइसकेको हुन्छ प्रिय त्यतिखेर त मात्र तपाईँ र मेरो न्यायको कुरा भइराखेको हुन्छ तपाईँ र मैले संसारमा गरेको पापको कुरा घिनलाग्दो कुरा चाहिँ त्यहाँनेरि परमेश्वरले लेखा लिनुहुन्छ त्यही कारणले अहिले समय तपाईँसँग छ मसँग छ हामी राम्रो लिभ वेल एकदम राम्रो तरिकाले जिउँ पवित्रतामा जिउँ परमेश्वरलाई मनपर्दो आज भाँडो बनाऊ
परमेश्वरले त्यो कुरा तपाईँ र मेरो जीवनमा खोज्दै हुनुहुन्छ. आमेन. हुन्छ, विशेष गरेर परमेश्वरको वचनलाई यतिमै राख्न चाहन्छु. र नेपाल देशको एकदमै माया लाग्छ. हामी जुनै देशमा भए तापनि नेपाल देश हाम्रो मातृभूमि, एकदमै हामीले माया गरेको देश, एकदम सुन्दर देश, एकदम यहाँहरूको लागि प्रार्थना छ. हामी सबैजना एकदम शोकमा छौँ, दुःखको घडीमा छौँ. मलाई पनि चोट लागेको छ, तपाईँलाई पनि चोट लागेको छ, र यहाँहरू सबैजनाको लागि पनि म प्रार्थनामा याद गर्नेछु. र तपाईँहरू जहाँ हुनुहुन्छ, स्टे स्ट्रङ. परमेश्वरले तपाईँको जीवनमा काम गर्नु. जय मसीह.